नमस्कार सूचना एवं जनसम्पर्क विभागको ई न्युजमा हजुरहरूलाई स्वागत छ म कल्पना प्रस्तुत प्रमुख छेत्रीका अखिल भारतीय दयानन्द सेवाश्रम सङ्घका प्रतिनिधिहरूले सिक्किमका राज्यपाल श्री गङ्गा प्रसाद र मुख्यमन्त्री श्री प्रेमसिंह तामाङसँग नयाँ दिल्लीको चाणक्यपुरीमा बुधबार एक बैठक गरे अखिल भारतीय दयानन्द सेवाश्रम सङ्घका अध्यक्ष जेके खट्टर आर्य प्रतिनिधि सभा दिल्लीका महासचिव विनय आर्य र सङ्घका कार्यकारिणी सदस्यले सिक्किमका विद्यार्थीहरूको लागि एक सय पचास बेडको छात्रावास निर्माण गर्न गान्तोकमा करिब एक एकर जग्गा सहयोग र अनुदान प्रदान गरेकोमा सिक्किम सरकारलाई धन्यवाद दिए गान्तोकको प्रस्तावित महर्षि दयानन्द छात्रावासमा राज्यको राजधानीमा शैक्षिक आवश्यकताहरू वहन गर्न नसक्ने सिक्किमको ग्रामीण क्षेत्रका एक सय पचासजना आकाङ्क्षी विद्यार्थीहरू बस्नेछन् यो छात्रावासले केटा र केटी दुवैको विद्यार्थीका लागि सह संरचनाको रूपमा काम गर्नेछ सङ्घले विद्यार्थीहरूको लागि ट्युसन फिस र अन्य आवश्यकताहरू वहन गर्नेछ छात्रावास चा। निर्माणको काम छिट्टै सुरु हुनेछ यस अतिरिक्त आर्य प्रतिभा विकास संस्थान नयाँ दिल्लीले सिक्किमका भारतीय प्रशासनिक सेवाहरूको लागि दस सिटहरू प्रस्ताव गरेको छ मुख्यमन्त्री कार्यालयले शिक्षा विभागको संयुक्त तत्वावधानमा कञ्चनजङ्घा विश्वविद्यालयबाट प्रत्येक वर्ष आइएएस आकाङ्क्षीहरूको चयन गर्नेछ सिक्किमका राज्यपाल र मुख्यमन्त्रीले अखिल भारतीय दयानन्द सेवाश्रम सङ्घ र आर्य प्रतिभा विकास संस्थानलाई सिक्किम सरकार र सिक्किमको शैक्षिक क्षेत्रलाई सहयोग गर्न अघि आएकोमा कृतज्ञता व्यक्त गर्नुभयो यस बैठकमा मुख्यमन्त्रीका सचिव श्री एसटी ढकालको पनि उपस्थिति थियो गेजिङ बर्मिक निर्वाचन क्षेत्रका विधायक तथा मन्त्री लोकनाथ शर्माले बुधबार आफ्नो निर्वाचन क्षेत्रको बर्मिक बर्थाङ ग्राम पञ्चायत एकाइ अन्तर्गत सिक्किम गरिब आवाज योजना एसजिएवाईको चारवटा नवनिर्मित घरहरूको उद्घाटन गर्नुभयो यस अवसरमा हिमार्तम बिएससीकी खण्ड विकास अधिकारी प्रतिभा तामाङ आरडिडीका कनिष्ठ अभियन्ता सम्बन्धित पञ्चायतगण एवं अन्यको उपस्थिति थियो सुरुमा मन्त्री श्री शर्माले रुङदुङ बर्थाङ वार्डमा रहेको रामप्रसाद शर्मा र रा, लक्ष्मण कामीको एसजिएवाई घरको उद्घाटन गर्नुभयो त्यसपछि उहाँले रातोमाटे थाङसिङ वार्डमा मनोरज शर्मा र बर्मेक बर्थाङ जिपियु अन्तर्गत अप्पर बर्मेक वार्डमा पुनबहादुर छेत्रीको एसजिएवाई घरको उद्घाटन गर्नुभयो मन्त्री श्री लोकनाथ शर्माले लाभार्थीहरूलाई खदा प्रदान गरी बधाई दिनुहुँदै मुख्यमन्त्री प्रेमसिंह तामाङले राज्यमा विपन्न परिवारको उत्थान गर्न परिकल्पना गरेको एसजिएवाईको उदाहरणीय आवास योजना सुरु गर्ने उद्देश्यबारे प्रकाश पार्नुभयो एसजिएवाई अन्तर्गत नवनिर्मित एक तले आरसिसी संरचनामा एउटा बैठक कोटा दुई शयनकक्ष भान्साघर शौचालय सहित टिभी र फर्निचर एक सोफा सेट एक सेन्टर टेबल दुई आल्मिरा दुई सिंगल बेड र एक डबल बेड रहेका छन् सबै लाभार्थीहरूले मुख्यमन्त्री र क्षेत्रका विधायकलाई सबै आवश्यक सहितको घरको सपना पूरा गरिदिएकोमा हार्दिक धन्यवाद व्यक्त गरे गणतन्त्र दिवसको अवसरमा आयोजन हुने विभिन्न कार्यक्रमको बारेमा छलफल गर्न र अन्तिम रूप प्रदान गर्न पश्चिम जिल्ला प्रसङ्गिक केन्द्र रापदेन्सीमा बुधबार एक सभा गेजिङ महकुमा अधिकारी सन्तोष कुमार आलेको अध्यक्षतामा सम्पन्न भयो सभाले सम्बोधन गर्नुहुँदै महकुमा अधिकारीले सरकारको कोभिड नाइन्टिन प्रोटोकल र दिशानिर्देशनहरूलाई पालन गर्दै गणतन्त्र दिवस देशभक्ति र उत्साहका साथ मनाइने कुरामा जोर दिनुभयो उहाँले आयोजन हुने कार्यक्रम र गर्नुपर्ने व्यवस्थाको बारेमा जानकारी गराउनुभयो यस सभामा एएसपी नकुल प्रधान महकुमा अधिकारी मुख्यालय गोपाल कुमार छेत्री विभिन्न विभागीय प्रमुख अधिकारीगण एवं नीति आयोग भारत सरकारका प्रतिनिधिहरू उपस्थित थिए देशमा बितेको चौबिस घन्टामा तिन लाख सत्र हजार नयाँ कोभिड मामिला सामु आएको छ चार सय एकानब्बेजनाको मृत्यु पनि भएको छ ओमिक्रोन भाइरसको पनि सङ्ख्या बढेर नौ हजार दुई सय सतासी पुगेको छ यसरी नै बितेको चौबिस घण्टामा राज्यमा कोरोना मामिलाको सङ्ख्या बढ्ने क्रम जारी रहेको छ गत चौबिस घण्टामा राज्यमा चार सय सत्ताइसवटा नयाँ मामिला सामु आएको छ राहतको खबर कोरोना सङ्क्रमणबाट एक सय त्रिसठ जना निको पनि भएका छन् यो बिमारीले हिज कसैको पनि मृत्यु भएन पोजिटिभिटी रेट उन्तिस दशमलव दुई प्रतिशत पुगेको छ भने रिकभरी रेट ब्यानब्बे प्रतिशत रहेको छ कोरोना दिनु बढ्दैछ यसैले हामी सबैले कोभिड उचित व्यवहार पालन गर्दै मास्क अनिवार्य रूपमा लगाउनु पर्नेछ र आफ्नो हात नियमित रूपमा धुनुपर्नेछ दुई गजको दूरी कायम राख्नु राख्नुपर्नेछ अहिलेलाई यति नै अन्य समाचारहरू लिएर हामी फेरि उपस्थित हुनेछौँ अलेला भनी बिदा चाहन्छौ नमस्कार